गठन गर्दा कतिपय मान्छे तनाउकै मान्छे मैले चिनेको थिएन त्यसले गर्दा धेरै आपसमा एकआपसमा सम्बन्ध बन्यो एकआपसमा माया प्यार बन्यो म एकआपसमा हरेक चीजमा दुःख सुखमा साथ दिनलाई बन्यो कतिपय कुराहरु मैले हाम्रो भोजराज सेन्चुरीजीको बुवा विद्यामा तक्रमण गाउँमा थिएँ उहाँ विद्याकिरे कसैलाई थाहै थिएन मलाई फोन गएपछि फटाफट मान्छे हामी जम्मा गर्न सकियो के यसरी यो संगठनले त्यस्तो पावर बढ्छ पावर बढ्छ त्यसपछि यो संगठन भएको मलाई यति खुसी लाग्छ त्यसले गर्दा हामी एकआपसमा हातेमालो गर्दै अगाडि बढ्नु भएको छ यो धौलागिरी समाजले यति राम्रो काम गर्दै आउनु भएको छ हर समय सामाजिक दायित्व भनौँ या हरेक क्षेत्रमा तपाईँहरूको एकदम सराहनीय काम भएको छ मैले गर्व गरेको छु खुसी लागेको छ अझै यस्ता कामहरू गर्दै जानु होला किनभने हाम्रो हक अधिकार अहिले यो पूर्व वक्ताले पनि भनिसक्नुभयो मेरा आदरणीय अध्यक्ष सुचेत प्रजा सङ्घ चितवनको अध्यक्ष डाक्टर यमबहादुर विकीज्यूले भन्नुभयो हामीले आफ्नो अधिकार बेलामा बारेमा खुलेर आउन नसक्ने के मै पनि कतिपय त्यो बेलामा म पनि जातै ढाँटेर भर्ती भएको थिएँ त्यो बेलामा हाम्रो कलामा बिक भनेर भर्ती हुन पाइन्थेन भ्याकेन्सी हुँदैन बिक भनेपछि कि त घन्टाटामै जानु पऱ्यो कि त जुत्ता सिलाउनु जानु पऱ्यो कि कपडा सिलाउनु जानु पऱ्यो ट्रेडको मात्रै भर्ती थियो त्यो बेलामा लुकी छुपी अनेक सर्टिफिकेट गलत बनाएर थापा लेखेर भर्ती हुनु पऱ्यो हेर्नु है अधिकार यहाँ त्यहाँसम्म हामीलाई कुण्ठित गरेर राखेको थियो कुनै पनि अधिकार दुईवटा अधिकार हुन्छ मान्छेलाई फन्डामेन्टल राइट्स ह्युमन राइट्स हुन्छ मानवाधिकार र मौलिक अधिकार हुन्छ दुईटै अधिकार हामीलाई वञ्चित गरेर राखिएको छ अलिकति मनन गर्नुपर्ने कुरा छ अहिले हामीले 21 औँ शताब्दीमा आएर जनावरको अधिकारको बारेमा बुझ्दैछौँ जनावरलाई यो अधिकार भएन जनावरलाई किन काटियो किन मारियो यो तपाईँको तपाईँ यो तराईबाट सिमराबाट गाई भैँसी लाने चलन छ तपाईँको काठमाडौँ यो के सामान बनाउनलाई त्यो गाई भैँसी लाने बेला पहिला बेला पुच्छरमा बाँधेर नाकमा बाँधेर अनेक यातना दिएर ट्रक मारेर लगिन्थ्यो तर अहिले त्यसरी लान पाइँदैन अहिले केही दिन पहिला मात्रै जनावर काट्यो गोरु काट्यो भनेर पूर्वतिर गोरु काट्यो भनेर दुनियाँ अहिले आन्दोलन चलिरहेको छ जनावरको बारेमा त्यति अधिकार भन्ने मान्छेहरूले अहिले हाम्रो दिनदहाडै अन्तर्जातीय विभागको कारणले घर चलाइएको छ ल बाहुन समाजमा घर बनाइयो भनेर जसको लाल पूजा छ जसको जग्गामा उसको नाम छ त्यसको जग्गामा घर बनाउँदाखेरि मैले बाहुन समाजमा आएर दलितले घर बनायो भनेर घर भत्काइया छ यही वर्षमा मात्रै केही दिन पहिला विद्यार्थीले शिक्षकको पानी छोयो भनेर कुटेर मारिया छ यस्तो बेलामा हाम्रो अधिकार खोज्ने कि नखोज्ने खुलेर विरोध गर्ने कि नगर्ने अहिले हामी यति शिक्षित हुँदाहुँदै 21 औँ शताब्दीमा आएर यति हामी शिक्षित हुँदाहुँदै यति जनचेतना हुँदाहुँदै पनि हामीले यो अधिकार माग्ने कि नमाग्ने कि लड्ने कि नलड्ने अधिकार भनेको कसैले दिएर पाउने चिज होइन त्यसले कुनै सार्थक लाग्दैन अधिकार भने लडेर पाउने चिज हो लडेर लिनुपर्छ तपाईँले मैले भारतमा पनि केही धेरै कुरा मैले अब बुझेर आएको छु त्यो बेलामा भारतमा भारत छोडो आन्दोलन महात्मा गान्धी र सुभाष चन्द्र बोसले नगरेको भए अहिले पनि भारत सायद अङ्ग्रेजकै दबाबमा बस्नु पर्थ्यो होला त्यस्तो अधिकार भने लडेर लिने हो त्यो बेलामा अधिकारको लागि भगत सरस्वती विश्वकर्माज्यूले काफी भूमिका निभाउनु भएको हो त्यसपछि रूपलाल विश्वकर्माज्यूले पनि केही भूमिका निभाउनु भएको तर त्यसपछि यो दलितलाई मुक्तिको लागि कुनै पनि हाम्रो आन्दोलन दलित आन्दोलन चलेको छैन त्यसले गर्दा हामीले यो आन्दोलन छेड्नुपर्छ आन्दोलन सुरु गर्नुपर्छ हामी मानव भएर बच्न पाउनुपर्छ कसैले पनि अधिकारलाई वञ्चित गर्न हुँदैन हामी शिक्षामा वञ्चित हुनु हुँदैन कुनै आर्थिकमा वञ्चित हुनु पर्दैन भनेर हामी लड्नलाई सचेत हुनुपर्छ भन्ने हिसाबले मैले पनि एउटा अभियान सुरु गरेको छु अहिले भर्खरै मात्रै केही यही वैशाख 10 गतेको दिन असी साल 2020 वैशाख 10 गते मैले समता समाज नेपालको पनि एउटा केन्द्रीय अध्यक्षको रूपमा मैले एउटा समाजलाई यो समुदायलाई केही गर्नपर्छ हामी यतिको सचेत हुँदाहुँदै पनि हामीले गर्न सकिएन भने हामी आउनेवाला पिँढीलाई पनि यो बोझ यो भारी भेद दिनेले बोकाइन्छ तिनले हामीलाई सलाह दिनेछन् है तिनले यहाँ हाम्रो पिँढीले हाम्रो बुजुर्गहरूले यति पनि गर्नु भएन छ भनेर फेरि तिनले पनि हामीलाई सलाह दिनेछन् त्यसलाई केही गर्नको लागि हामी केही सचेत भएर अगाडि बढ्नुपर्छ भनेर समता समाज नेपाल गठन पनि गरेको छु त्यसले गर्दा हाम्रो यो समाजलाई कसरी हुन्छ बलियो गराउनलाई एकरूपता बनाउनलाई एक ठाउँ हामीले पनि जिम्मेवार बोध गर्नुपर्छ र हामीले पनि कमजोरी महसुस गर्नुपर्छ र मैले गल्ती गरिरहेको छु कि भन्ने सोच्न अब युवाहरूको काखमा छ तपाईँ हामीले सोच्न जरुरी छ नेपालकै पहिलो विश्वकर्म समाज चितवनले जन्माएको छ नेपालकै पहिलो सुनचाँदी व्यवसाय सङ्घ चितवनले जन्माएको छ
भने हामीले यो चीजलाई विस्तार गर्न नसक्नाले आज सुन जाने अर्कैको क्षेत्रबाट अर्कै मान्छेका नेतृत्वमा राष्ट्रिय लेभलमा हुन पुग्यो विश्वकर्म समाज पनि अरुहरुले गरिरहेका छन् यो चीज जुन सन्देश दिनुपर्ने हो चितवनका युवाहरुको आवश्यक छ र धौलागिरी समाजले भोलिको दिनदेखि आज आदरणीय गोपाल दाइले भन्नुभयो यो समाज परिवर्तनका लागि संगठनहरु बन्छन् थोरै ठाउँमा अड्केर थोरै चीजलाई समेटेर प्रतिस्पर्धी भएर हामी अगाडि बढ्यौं भने हामी बिग्रिन सक्छौं है हामी विश्वकर्म भनेको त्यसै भएका विश्वकर्म एक हो त्यसपछिको भोलि मलाई मर्दर पर्दा चाहिने भनेको अहिले चितवनमा आएर बसेका विश्वकर्म हो त्यो चाहे गुल्मीको होस् चाहे अरहाजीको होस् चाहे बागलुङको होस् चाहे धौलागिरीको होस् चाहे तपाईँको तनाव समाजको होस् तर यो समाज भनेको अहिलेको समाज भनेको चितवनको समाज हो यो समाजमा सबै हामी मिल्न सक्नुपर्छ यो संस्थाबाट प्रतिद्वन्दी भएर हामी धौलागिरी समाजले एउटा कार्यक्रम अर्कोले एउटा प्रतिद्वन्दीका रूपमा हामीमा यसले विवाद पैदा गर्नु हुन्न यो सन्देश आज धौलागिरी समाजले दिन जरुरी छ यहाँको दोस्रो सत्रमा त्यो निर्णय गरेर जान जरुरी छ अब चितवनमा भए जतिका विश्वकर्म संस्थाहरूसँग सहकार्य गरेर तपाईँ हामी अगाडि बढ्न जरुरी छ कार्यगत एकता गरौँ न कार्यगत एकता गरौँ त्यसको नेतृत्व धौलागिरी समाजले गरोस् किन म त्यो भन्छु भन्दा यतिको कार्यक्रम यतिको भिजन र यतिको तरिकाको प्रमुख जुन देखाइरहेको छ आजको प्रबन्ध त्यो अरू संस्थामा अलि कम छ जो जानेको छ जो बुझेको छ उसले कलम चलाउँदा हुन्छ उसले लेख्दा हुन्छ तर हामीभित्र बाजिने काम गर्नु हुँदैन अघि चितवनको अध्यक्षज्यूले भन्नुभयो त्यो यथार्थमा सत्य कुरा छ हामीलाई यो समाजभन्दा सुञ्चित व्यवसाय सङ्घ ठुलो हो हामीलाई त्यो संस्था चाहिन्छ तर त्यो संस्था नै ओझेलमा पर्ने गरी त्यो संस्थामा लागेका साथीहरू अलि पछाडि परेर यहाँ बढी सक्रिय हुने भने त्यसले हामीलाई घाटा दिन्छ हाम्रो लागि दुवै संस्था समान छन् सुन चाँदी व्यवसाय हाम्रो लागि सबभन्दा ठुलो संस्था हो त्यो संस्थापछिका हामी विश्वकर्माको लागि यो त वर्गीय सङ्गठन हो वर्गको लागि हामीले एउटा समाजका लागि गरेका छौँ त्यसैले म तनहुँ समाजका अध्यक्षज्यू गुल्मी समाजका अध्यक्षज्यू होइन सहकारीका अध्यक्षज्यूहरू सुन चाँदीका अध्यक्षज्यूहरूलाई के अनुरोध गर्छु भने सहकार्य गरौँ कार्यगत एकता गरेर हरेक कार्यक्रमहरू संयुक्त रूपमा गरौँ यो त वार्षिक साधारण सभा अधिवेशन आफ्ना कार्यक्रम भयो बाँकी वर्षभरि चल्ने कार्यक्रमहरू संयुक्त गरौँ यहाँ महिला सङ्घ छ होइन ती सबैको संयुक्त गर्दा चितवन जिल्लाको सन्देश अन्य विश्वकर्म संस्था जुन अरू जिल्लामा छन् उहाँहरूलाई शिक्षा दिनु पऱ्यो कि विश्वकर्माका जति संस्था भए नि काम गर्दा हामी संयुक्त रूपमा गर्नुपर्छ हामी एक छौँ भन्ने कुरा देखाउनुपर्छ जस्तो मलाई लाग्छ यो सन्देश तपाईँहरूले आज दिन सक्नुहोस् भन्ने म अनुरोध गर्छु र आज हातेमालो जुन यति ठुलो तपाईँहरूको लामो अध्ययनपछि धेरै ठुलो प्रयासबाट यो एउटा दस्तावेजका रूपमा तपाईँहरूले ल्याउनु भएको छ जसको विमोचन गर्न पनि मलाई यहाँहरूले एउटा अवसर दिनुभयो त्यसका लागि सिङ्गो यो वर्तमान कार्य समिति र यो हातेमालो सम्पादन गर्ने सम्पादन टिमका प्रमुख लगायत सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन्छु र आगामी दिनमा अझै सिङ्गो देशभरिका धौलागिरीको मात्रै नभइकन सिङ्गो देशभरिका विश्वकर्माहरूको इतिहास समेटिने गरी यहाँहरूले निकाल्नु हुनेछ भन्ने पनि म शुभकामना दिन्छु यहाँहरूलाई यसको लागि बधाई र आगामी दिनमा अझै सफलताको शुभकामना व्यक्त गर्छु र हामी जहाँ पनि बोल्छौँ जे पनि गरे पनि हाम्रो पीडा भनेको छुवाछुत जुन जातीय पीडा छ त्यो जातीय पीडामा हामी धेरै ठाउँमा बोल्ने गर्छौँ कहीँ त धर्मको विरोध गर्छौँ कहीँ संस्कारको विरोध गर्छौँ र कहीँ कुनै एउटा जाति वर्गलाई विरोध गर्छौँ दोष दिन्छौँ र हामीले यथार्थमा गर्नुपर्ने के त हामी एउटा थुप्रै सयौँ वर्षको एउटा पिँढी पार गर्दै हामी आज यो ठाउँसम्म आएका छौँ 2007 सालदेखि राजनीतिक पार्टीहरू खोलेदेखि भातृ सङ्गठनका रूपमा दलित सङ्गठनहरू खोलिए यहाँ कोही राजनीतिक पार्टीका साथीहरूलाई अन्यथा नलागोस् हामीलाई दलित बनाएकै तपाईँहरू लागेका पार्टीहरू
यसमा गर्वको साथ म भन्छु राजनीतिक पार्टीले हामीलाई दलित बनाएको छ जसले पार्टीको कार्यालयको गेटबाट छिर्दा ठूलो बोर्ड दलितको लगाइदिएको छ के त्यहाँ म दलित हो भनेर म खिन्न भएर छिर्नु पर्ने थियो पार्टीमा जाँदा म झोला बोकेर पार्टीको लागि एकदम भनेर जोसले गएको हुन्छ तर गेटभित्र छिरेपछि त्यहाँ दलित भनेर लेखिदिएको छ अनि म त ए म त अर्जुन रसाइली दलित पो हो त यो पीडाबाट पहिला राजनीतिक गर्ने साथीहरूले मुक्ति पाउनुहोस् धर्म कसैको कुनै पनि धर्म विरोध छैन र धर्मले पक्षपात गरेको छैन कि सबभन्दा पहिला हाम्रो इतिहास के हो त हाम्रो इतिहासै मेटाइदिने हामी क्रिस्चियन बन्ने बुद्धिस्ट बन्ने इतिहास के हो कि त्यसको प्रमाण दिनु पऱ्यो विश्वकर्मा हिन्दू नै होइनन् भन्ने प्रमाण छ यो हामीलाई यसको अध्ययन गरौँ त त्यो एउटा टिम बनाऊ त्यसका लागि हामीले के गर्नुपर्छ आर्थिक चाहियो आर्थिक सङ्कलन गरौँ पहिलो कुरा विश्वकर्मा हिन्दू होइन भन्ने प्रमाण चाहियो नि त हामीलाई यत्तिकै हामीले धर्मलाई विरोध गरेको होइन कि यही धर्मभित्र बसेर जातीय मुक्तिका लागि छुवाछुतका विरुद्धमा तपाईँ हामी आन्दोलन गर्न सक्ने कि नसक्ने दुईवटा विषय छन् यो जातीयभित्र एउटा हो हामी मुक्ति चाहन्छौँ छुवाछुतको आन्दोलनको लागि छुवाछुतको आन्दोलनमा तपाईँ हामी सहमत होला वर्गीय आन्दोलनमा हामी सहमत हुने कि नहुने त यी दुईवटा मुद्दा उठाएर तपाईँ हामीले सबै राजनीतिक पार्टीलाई दबाब दिउँ सबै राजनीतिक पार्टी नै छोडेर आन्दोलनका लागि तयार हुनु चिजलाई हामीले प्रहार गर्दा उहाँहरूको चित्त दुख्छ उहाँहरूको मन दुख्छ उहाँहरूको मन फाट्छ उहाँहरू आज पनि बिहान 5 बजे उठेर घन्टी बजाउनु भएको छ जो मेरो बुवा हुनुहुन्छ मेरो काका हुनु होला हजुरबुवा हुनु होला उहाँहरूलाई नै हामीले यी शब्दहरू प्रयोग गर्दा यसले उहाँहरूको मन दुख्न सक्छ हामीले आफ्नो अग्रजको मन दुखाउनु भनेको त्योभन्दा ठुलो गलत पीडाहरू हुन सक्दैन परिवर्तनै गर्ने हो भने हामीले पहिला त अध्ययन गर्नु पऱ्यो धर्म कुन थियो त हाम्रो के धर्मै मान्नु भएको धर्म बिनाको हामी मान्छे बन्नु पऱ्यो यदि धर्म मान्ने हो भने त कुनै एउटा मान्ने जुनसुकै धर्ममा पनि सेम केस छन् चाहे हिन्दू होस् क्रिस्चियन होस् मुस्लिम होस् बुद्धिस्ट होस् जहाँ पनि एउटा न एउटा चिजको त्यहाँ पनि केही न केही तपाईँको छ कि भेदभाव त्यसैले हाम्रो लडाइँ भनेको छुवाछुतको लागि हो भने त हिन्दूभित्रै बसेर खेलकुद त फुटबल त मैदानमा हुन्छ नि त मैदानै छोडेर बाहिर गएपछि त कसैले गोल हान्छ अनि गोल हान्ने चिजमा पो आफू केन्द्रित हुने होला यो मैले मेरो विचारले भन्दैछु है म कुनै अध्ययनको हिसाबले भनिरहेको छु यदि यो मैदानमा लड्ने हो भने हामी राजनीतिक विचारबाट बाहिर आउनुपर्छ राजनीतिक विचारबाट बाहिर आएर विशुद्ध दलितका लागि लड्न गोली खान तयार हुनु पऱ्यो तपाईँहरू कुनै राजनीतिक पार्टीको झोला बोकेर त्यही पार्टीले आज 100 वर्षसम्म हामीलाई दलित बनाइरहेको छ आज स्कुलका पाठ्यक्रम चेन्ज गरौँ भनेर कुनै दलित राजनीतिक पार्टीका साथीहरू बोल्नु भएको छ दलितमा हामीले नेता बनाएका दलित नेताहरू बोल्नु भएको छ किनभने उहाँहरू टिका लगाएर जानुभएको छ पार्टीमा पार्टीमा गएर दलितका विषयमा बोल्दा बित्तिकै त्यो पदै फुस्किन्छ फेरि घर आएर बस्नुपर्छ कुन चाहिने नेता बोलेका छन् हाम्रो लागि तपाईँ हामी बोल्छौँ यहाँ जुन हामी छौँ हामी चाहिँ नि दलितका लागि चाहे कोही हत्या होस् चाहे कोही हिंसा होस् कहीँ दलितका विरुद्धमा भयो भने हामीले कमसेकम फेसबुकमा लेख्छौँ सकेसम्म आन्दोलन भयो भने ती चले आयोजना गरे पनि हामीहरू पुगेका छौँ हामी बोल्ने गरेका छौँ अब राजनीतिक पार्टीमा बसेका मान्छे बोल्दैनन् भने तपाईँ हामीले मुक्ति कहिले पाउने हामी सबभन्दा पहिला यदि शिक्षा र यो मुक्ति नै चाहने हो भने धर्मलाई होइन कि पहिला नेपालको पाठ्यक्रम चेन्ज गरौँ भनेर जाउँ नेपालका पाठ्यक्रममा चित्रहरू के छन् ती चिजलाई हामीले अध्ययन गरौँ ती पाठ्यक्रमका चित्रहरू फेर्ने कि नफेर्ने त्यो पनि त एउटा आन्दोलन हो नि त दलितलाई तपाईँको यसरी पानी खाएको देखाएको छ झुत्रे कपडा लगाएको देखाएको छ एउटा गरिब ठाउँमा फोहोर ठाउँमा बसेको देखाएका चित्र तपाईँ हामी पढिरहेका छौँ त्यसका विरुद्धमा बोल्न नसक्ने तर यहाँ समाजमा एउटा मिलेर बसेको चिजलाई विद्रोहको रूपमा लानको लागि यी चिजहरू गलत छन् सही ठाउँ र सही मुद्दा भनेको जातीय छुवाछुत र वर्गीय आन्दोलन दुईवटा मात्रै मुद्दा लिएर हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ यति भन्दै हामी सुन चाँदी अब अलिकति सुन चाँदी वरिष्ठ उपाध्यक्ष हिसाबले र हामी यहाँ अधिकांश सुन व्यवसायी पनि भएको हुनाले 2075 सालमा हामी धेरै लामो अध्ययन गर्दाखेरि 10 वर्षमा
विश्वकर्मा हरु यो पेशाबाट लगभग लगभग ठिकमा पुग्ने अवस्था आउँछ भनेर थियो हिजो हाम्रो एउटा दलित समुदाय भित्रको परिवार हैन सार्की समुदायका जुन पेशा थिए ती पेशा पनि यस्तै गरेर विस्तारै समाप्त भयो र फलामको पेशा अहिले हाम्रो समाप्त भयो र अब सुनको पेशा पनि लगभग 10 वर्षमा हामी ठिकमा पुग्छौ भन्या थियो अहिले हामी 5 वर्षमा आयौ कि हामीले गरेको एनालाइसिसलाई 5 वर्षमै देख्छु अहिले नै हामी ठिकमा आइसकेका छौ हामी यो पेशाबाट पलायन हुँदै छौ विशेष गरेर विश्वकर्म समुदाय यो पेशबाट पलायन हुँदै छ हातमा बनेका 10 जना विश्वकर्म त्यहाँ रहला जो पुँजीवादी पहिले अहिलेको अवस्थामा जो सँग छ उहाँहरू रहनु होला तर साना व्यवसाय जसले यो पेशाबाट आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ आफ्नो बालबच्चालाई बालबच्चालाई स्कुलमा पढाइराख्नु भएको छ भने अब यो पेशा सिद्धिदै छ कि हामी अन्तिम ठाउँमा छौँ यदि यो पेशालाई बचाउने हो भने जुन हामीले लिएका कन्सेप्ट थिए ती क्यान्स कन्सेप्टमा हुन त म भन्छु कामी जाति कि यो कामी जाति विश्वकर्म त अलिक पछि बनेको हो कामी जाति भनेको यस्तो जात रहेछ आफू आफू लडेर सिद्धिएको जात हो कि यो संसारमा कामी भन्दा धनी मान्छे थिएनन् हेर्नुहोस् यो जब विकास भयो यो पृथ्वीको र सभ्यताको विकास हुँदा कामी भन्दा धनी मान्छे संसारमा अरू थिएन किनभने कामीले बनाएको चिज बेच्थ्यो फलामको यो थियो फलामको त बेच्थ्यो फलाम निकालेर बेच्थ्यो ऊ धनी थियो संसार तर आफू आफू लडेर सबै चिज समाप्त भएको कामीको त्यही कामीको रगत अहिले तपाईँ हामी यहाँ बसेका भित्र छ त्यो रगतले तपाईँ हामीलाई लडाएको छ एउटा मैले कन्सेप्ट ल्याएँ भने अर्को चाहिँ नि हुँदैन यो ठुलो हुन लाग्यो यो माथि छ यो नाम कमाउँछ यसलाई सिद्ध हुनुपर्छ हामी बिना स्वार्थमा लागेका मान्छे केही मान्छे स्वार्थमा लागेका हो कि फेरि त्यही मान्छेलाई ठगी खाएका हो हाम्रै विरुद्धमा बोल्नाले आज विश्वकर्माहरू जहाँको चाहिँ यो व्यवसायबाट समाप्त हुँदैछौँ अब अझै पनि केही बिग्रेको छैन हामीले लिएका कन्सेप्ट जुन कम्पनीको अध्यक्ष हुनुहुन्छ बिजनेस कम्पनीले लिएको चिजहरू नराम्रो छैन सामूहिक रूपमा उत्पादन भनेको यो हामी पनि कहाँबाट प्रेरित भएका हुँदैन फेरि हामीमा त्यो रगत कहाँबाट आएको हो भन्दा सर्वजित विश्वकर्माबाटै आएको हो कि 1997 कि 96 उहाँले बागलुङमा सामूहिक आरणको एउटा कन्सेप्ट उहाँले लिएकै कन्सेप्टलाई हामीले सामूहिक उत्पादन भनेको आखिर कामीको रगत चाहिँ आउँदाखेरि दिमाग चाहिँ अलिअलि आएको छ तर पुग्या छ यो चिजलाई पुर्याउनलाई तपाईँ हामी एकबद्ध हुनुपर्छ अब यो सामूहिक उत्पादनलाई पनि हामीले ल अब सकिएन पैसा हालेनन् पत्ताएनन् भन्ने हो भने अब मेरो कन्सेप्ट मैले जहाँ पनि भन्ने गरेको छु लगभग अहिले 2-3 महिना भयो हामी यो पेसामा रहने चाहिँ हो भने कि यो पेसा गर्ने हो अहिलेसम्म यो पेसाबाटै जीविकोपार्जन गर्ने हो भने अब हामी मर्जभन्दा अर्को विकल्प छैन हामी अब 10 दोकानबाट एउटा दोकान बनाउने सोचमा जबसम्म यो विश्वकर्मा लाग्दैन यदि लागेन भने अबको 5 वर्षसम्म तपाईँ हामी खाडीपुर जानको लागि तयार भएको छ किनकि सिस्टमले चलाउनु पऱ्यो राज्य सिस्टममा आइसक्यो गोएमएल आइसक्यो भने होस् सम्पत्ति शुद्धिकरण गर भनिरहेको छ राज्यले खरिद बिलदेखि लिएर तपाईँको अडिटदेखि लिएर हरेक चिज राज्यले सुनलाई हाई रिस्कमा राखेको छ आतङ्ककारी गतिविधिमा सुनलाई राखेको छ त्यही सुनको बिजनेस हामीले गरेका छौँ अनि यो त सुनार हो यो सानो छ भनेर छोड्नेवाला छैन अब हामी भनेको मर्ज 10 दोकान मर्ज गरेर एउटा बनाउनु पऱ्यो एउटा सोरुम बनायौँ भने त्यो एउटा सोरुममा 2 साथीहरू खटिनु भयो भने 8 साथीहरू मार्केटिङमा दौडिने हो कि अथवा अरू कुनै बिजनेसमा दौडिने हो कि त्यो खालको कन्सेप्टबाट पनि हामी अब अगाडि बढ्न सकिएन भने यो व्यवसाय बाहिरै हो आज जसरी दर्जीहरू ठुलो कपडा पसलको अगाडि एउटा मेसिन चाहिँ नि दर्जीको हुन्छ कि त्यो धर्मको लागि राखेको हुन दर्जी नराखे व्यापार हुन्न भने नत्र बाहुनै बस्थ्यो त्यहाँ त्यस्तै चाहिँ सुनार नराखे व्यापार हुन्न भनेर ठ्याक्क दोकान अगाडि एउटा टेक्स राखेर काम गर्न सकिएला होइन भने मर्जको कन्सेप्ट गरौँ हामीसँग छन् नि कन्सेप्ट तर
विश्वासको पात्र बन्न सकियो के विश्वासै मान्छेले गर्दैन यो जात अघि नै मैले भने नि एक अरु एउटा बाहुनले आएर भन्यो भने स्वाहा भनेर सम्पत्ति नै दिने ल धान चल्ला छ भने स्वाहा 5 लाख दिन तयार तर यो वर्गको विकास गरौँ यो पेसालाई बचाएर राख्नुपर्छ यो पेसा नभएको भए हामी विश्वकर्माहरू उहिले दर्दीको स्थानमा पुगिसक्थ्यौँ उहिले हामी रोडमा भइसक्थ्यौँ यो पेसाले बचाएको छ तर यो पेसामा 2-3 लाख रुपियाँ हाल्यो भने भोलि नाफा चाहियो भोलि नै नाफा चाहियो कि ओहो 3 लाखको सुन किनेर मैले दोकान राखेँ भने त 5 हजार कमाइसक्थेँ मलाई कम्पनीले के बुद्धि छ संसारका कम्पनीहरू स्थापना गरेको 10 औं वर्षसम्म घाटामा जान्छ र पनि उनीहरूले हामी सक्सेस हुन्छौँ भनेर लडिरहेछ हामी चाहिँ आज पैसा हालेपछि भोलि नाफा चाहियो किनभने तपाईँ हामी बुवाहरू हुनुहुन्छ यो व्यवसाय कसरी सुरु गरेको भन्दा त आधा आधा गरेर गरे हो नि त कोही कोही बुवाहरूले त गर्नु भयो हामीले त भ्याइएनौँ है झोला बोकेर जाने ट्याक्क आधा आधा गरेर उतिखेरै आउने बिना लगानी आउने गरेको चिज अहिले यहाँसम्म आउँदाखेरि सिसाको महलमा सजाएर राज्यको एउटा चौथो अङ्गको रूपमा छौँ हामी ट्याक्स दिने यसलाई अब व्यवस्थित तरिकाले चलाउने हो भने मर्जभन्दा अर्को विकल्प छैन 10 वटा दोकानबाट एउटा दोकान अथवा 5 वटै गर्नुहोस् न 5 जना साथीहरू मिलेर 5 वटा दोकानको एउटा सोरुम भनेको यहाँका प्रतिस्पर्धी व्यवसायी नानगढका मात्रै होइन कि नेपालभरिका जुन प्रतिस्पर्धी गैर विश्वकर्माहरू जो यो पेसामा लागेका 3 टा जाति छन् नि विश्वकर्मा साक्य सोना यी 3 टा समुदायमा विश्वकर्मा मात्रै एउटा यस्तो समुदाय हो जसले हरेक घर परिवारबाट 5 जना छोराछोरी छ भने 5 वटा पसल छ साक्य समुदायमा त्यो छैन कि उहाँहरू त आफ्नो पसल पनि छ कम्पनी खोल्नु भएको छ फेरि मिलेर 5 जना 7 जना 10 जना मिलेर सामूहिक रूपमा काम गरिरहेको छ सुनार समुदायमा त्यो छ भने हामी किन नगर्ने हामीले पनि अब मर्जको पोखरामा हेर्नुहोस् पोखरामा 6-7 वटा पसल मर्ज छ काठमाडौँमा मर्ज भइरहेको छ अहिले धरानमा भइरहेछ हेटौँडामा गर्ने कुरो चलिरहेछ उहाँहरू तपाईँ हामीले उहाँहरूभन्दा पहिलो हामी हुनुपर्छ भन्ने सिद्धान्तको मान्छे म हामीलाई मान्छेले हेर्नुपर्छ किनभने यो पेसामा त हामी तिम्रो पो अरू आएर हुनुपर्छ पछि अनि यो पेसामा अरू अगाडि होइन कि हामी अगाडि हुनुपर्छ भन्ने कन्सेप्ट चाहिँ मेरो हुन्छ सधैँ त्यसैले 5 वटा दोकानको एउटा पसल गरायौँ भने यहाँका प्रतिस्पर्धीसित 5 वटा पसलको 5 किलो सुन एक ठाउँमा राख्नु र 5 किलो सुन 5 ठाउँमा टाँग्नुमा फरक पर्छ व्यवसाय र 5 जना साथी पनि त्यहाँ फेरि भयो 3 जना साथी मार्केटिङमा हिँडौँ अथवा अरू कुनै बिजनेसमा लगानी गरौँ अथवा अरू कुनै काम गरौँ हामी 5 जना 5 ठाउँमा व्यस्त भएका छौँ भने मर्जभन्दा अर्को विकल्प छैन सिस्टमभन्दा बाहिर गएर अब काम हुँदैन सफ्टवेयर बिना म पसल चलाउँछु भन्नुहुन्छ भने अब कल्पनै नगरे हुन्छ व्यवसाय छोडिदियो हुन्छ किन केवाइसीको कुरा आइसक्यो केवाइसी भनेको अब तपाईँले हातले भरेर त्यो कहाँ राख्ने कुरा हेर्नु राज्यले 1 लाखसम्मको 1 लाखभन्दा तलको पनि केवाइसी गर भनेको छ तर 1 लाखको अनिवार्य गरेको छ 10 लाखको तपाईँको 15 दिनभित्र आन्तरिक राज्यसँग बुझाउने भनेको थियो अहिले गोएमएलको सिद्धान्तमा त तुरुन्तै आज बिल काटेस 5 दिनभित्र त्यो बिल इन्ट्री गरेन भने त्यो गयो करोड जरिवाना 2-3 वर्ष चिया गल्ती के गरेको भन्दा त 10 लाखको सामान बेच्यो भने यी सिस्टमहरू राज्यले यसरी लिएको छ राज्यले मात्र लिएको होइन यो अन्तर्राष्ट्रिय सिस्टमहरू हुन् अन्तर्राष्ट्रिय सिस्टमलाई नेपालले पनि लागू गरेन भने नेपाल कालो सूचीमा पर्दैछ त्यो कारणले ओएमएलमा तपाईँ हामी दर्ता हुन जरुरी छ म दर्ता भइसकेँ साथीहरू सबैलाई दर्ता हुनुहोस् त्यहाँ दर्ता हुँदैमा नराम्रो छैन त्यो राम्रो चिज छ तपाईँ हामी सुरक्षित हुन्थ्यौँ त्यो डाटाहरू अन्तर्राष्ट्रिय स्तरको सफ्टवेयर हुन्थ्यो त्यो नेपालको सफ्टवेयर होइन तर नेपाललाई हामीले अब ग्रिडमा पार्नको लागि पनि तपाईँ हामी त्यसमा सदस्य बनिदिनुपर्छ र बन्नै पर्छ त्यो कारणले अब म सानो पसल के को सफ्टवेयर होइन सफ्टवेयर अनिवार्य तपाईँहरूलाई म अहिले भन्छु अबको 2 वर्षपछि तपाईँले सफ्टवेयरबाट काम गर्न सक्नुभएन भने यो पेसाले नै तपाईँलाई हात खोर लगाएर भित्र लान्छ किन भन्दैछु भन्ने कुराहरू बुझ्नु होला त्यसैले सफ्टवेयरको विकास गर्नुहोस् कम्प्युटर सिक्नुहोस् सफ्टवेयर चलाउन अहिलेदेखि प्र्याक्टिस गर्नुहोस् सरकारले अब हामीलाई
हिजोका दिनमा जस्तै कारोबार गर्न दिदैन र हामीले गर्न पनि हुँदैन हामी अब राज्यले भने अनुसार त पोलिसीमा जानु पर्छ कच्चा पदार्थको कुरामा पनि अहिले 20 किलो दैनिक 20 किलो सुन आयात अस्ति देखि लागू भएको छ तर लागू भए पनि के गर्ने तीजको बेलामा त व्यापार भएन अनि यो व्यापारमा भएको बेलामा सरकारले कोटा बढाएर अनि व्यवसायले सुन उठाउन सक्दैन त्यसपछि यी व्यवसायहरूले कालाबजारीबाट सुन किनेछन् बैंकको सुन उठाएर न कोटा घटाइदियो भने 5 केजीमा झार्नु पर्छ भन्ने पोलिसी राज्यले लिएको छ सत्ताबाट पनि हामीलाई नै अप्ठ्यारो पारेर गलत बनाउने सिद्धान्तमा राज्य छ त्यो कारणले तपाई हामी सचेत बनौ सुन बैंकको उठाउनको लागि चितवनले त लगभग कोसिस गरिराछ उठिबिन राखेको छ हामी एक किलो सुन लिएर आधा तोलाको हिसाबले भने सुनै नचाहे पनि आधा तोलाको हिसाबले वितरण गरौँ अरू बेला दुई तोला गराएथ्यौँ भने अहिले आधा तोलाको हिसाबले गरेर पनि राज्यको नजरमा हामी व्यवसायहरूले बैङ्कको सुन उठाएर कारोबार गरेका छौँ भन्ने पनि पार्नु जरुरी छ होइन भने भोलि हामी कालाबजारी पर्न सक्छौँ अहिले राष्ट्र बैङ्क अनुगमनमा निक्लिनका लागि ठुलो प्रयास गरिरहेको थियो त्यो पनि हामीले रोकिरहेका छौँ राष्ट्र बैङ्कले जति पनि नेपालमा सुन पसल छन् उनीहरूको स्टक चेक गर्नुपर्छ भनेर एउटा भूम लिएको छ अब स्टक चेक भयो भने त त्यही हो अब न म न तपाईँ न कोही पनि किनकि हामी कोही पनि सिस्टममा छैनौँ हाम्रो स्टक मिल्दैन हामीले अडिट गर्दा जे भनेको छौँ त्यो स्टक कसैको के चाहे 5 तोला सुन लिएर बस्ने होस् चाहे 5 किलो सुन लिएर बस्ने होस् कसैको स्टक मिल्दैन स्टक मिल्ने भनेको सिर्फ काठमाडौँको व्यवसाय किन उहाँहरू टोटली सफ्टवेयर मार्फत छ टोटली सफ्टवेयरबाट काम गरेका छन् टोटली आज दिनभरि कति बिक्री भयो कति स्टक घटेर कति स्टक क्रस गर्नु पर्यो उहाँहरूको एभ्री डेको त्यो खालको मेन्टेन छ र सबभन्दा ठुलो कुरा व्यवसाय खस्ने भनेकै स्टकमा भए यो कुराहरू धेरै साथीहरूले बुझ्नु भएको छैन स्टक मेन्टेन भएन भने हामी फस्छौँ अरू ठुलो गल्ती गर्नु पर्दैन त्यसैले अबको व्यवसाय गर्दाखेरि स्टक मेन्टेन हुने तरिकाले कारोबार गरौँ राष्ट्र ब्याङ्कले स्टक चाहिँ हेर्नुपर्छ व्यवसायको बिल बिजन कहाँबाट लिए यो स्टक कसरी भरियो त्यो स्टकबाट यिनीहरूले बिक्री गरिसकेको सुनलाई पनि स्टकमा कसरी कन्भर्ट गरिरहेको छ भनेर राज्यले एकदमै गहिरिएर यो व्यवसायमा सोचिरहेको छ अहिले हामीले यो चाडबाडको बेलामा र व्यवसायहरूलाई आतङ्कित गराउनु हुँदैन भनेर मात्र रोक्न सफल भएको छौँ भोलि अनुगमनमा राज्यलाई सधैँ रोक्न सक्ने अवस्था हुँदैन यो हाम्रो सिक्ने पिरियड हो कि महासङ्घले संस्थाले रोक्ने भनेको त्यो बिचमा सिक्नुपर्ने हो तर सिक्नका लागि न त हाम्रो महासङ्घ यहाँको जिल्ला सङ्घहरू व्यवसायलाई सिकाउनलाई तत्पर छौँ यो गल्ती फेरि हाम्रो स्वीकार्नुपर्छ किनभने व्यवसायलाई हामीले प्रशिक्षण तालिम दिनुपर्ने हो त्यसबाट हामी पछाडि छौँ त्यस कारणले पनि तपाईँहरू स्वयं शिक्षित हुन जरुरी छ त्यो कारणले गर्दा तपाईँ हामीहरू अब एकदमै व्यवसायमा चतुरो भएर काम गर्न जरुरी छ चोरको त्यस्तै बिक्री छ चाडपर्व लागिसकेको छ यो चाडपर्वमा पनि चोरहरूले हेर्ने भनेको सुन नै हो यो सुनलाई थोरै चिज गऱ्यो भने धेरै पैसा आउने भएको कारणले आफ्नो सुरक्षामा पनि यहाँहरूले ध्यान दिनुहोला र विशेष गरेर व्यवसाय गर्दाखेरि पनि यहाँहरूले राम्रोसँग चतुरो भएर अलिकति आफ्नो व्यवसायहरूलाई अगाडि बढाउनु होला भन्ने अनुरोध गर्दै पुनः यस कार्यक्रम आज जुन धौलागिरी चितवन सम्पर्क मञ्च विश्वकर्म सम्पर्क मञ्चले जुन पर्फर्मेन्स यहाँ देखाएको छ यो तपाईँहरूलाई बधाई मात्र होइन अब त्योभन्दा अरू शब्द भएर दिनुहुन्छ धेरै राम्रो छ धेरै राम्रो काम गर्नुभएको छ बिचमा मैले परिवर्तनका कुरा गरेँ केही चिज सहकार्यका कुरा गरेँ यी चिजहरूलाई अब तपाईँहरू युवाहरूले गर्न जरुरी छ क्या हिजो मैले सङ्घ चलाउँदा जसरी गरेँ कार्यक्रम त्यही सिस्टम होइन हामी परिवर्तनमा जानुपर्छ परिवर्तन गर्नुपर्छ र भड्किलो कार्यक्रम अहिलेको अवस्थामा ठिक छैन किन छैन भन्दा व्यवसाय छैन मान्छेसँग पैसा छैन देशमा ठुलो एउटा सङ्कटको अवस्था आइसकेको छ त्यो कारणले पनि यी चिजहरूलाई पनि बिस्तारै हामीले अध्ययन गर्ने गर्नु होला आउने अब आजको यो अधिवेशनमा म बस्न पाइनँ म विशेष केही औषधिको कारणले म अलिकति टाढा जानुपर्ने भएको हुनाले पनि यहाँ माझमा बसेर सबै भाइहरूलाई शुभकामना दिन सकिएन
रोपनी यो वर्तमान समिति चाहिए बधाई को पात्र छ यहाँ अब धेरै बधाई विशेष गरेर भीम भाई र महासचिव अमीर भन्दाले यो संस्थालाई चार वर्षमा यति ठूलो उचाइमा पुर्याउनु भयो कि उसले पर यो सिस्टम र यो संस्कारले त नेपाल सुनचाहिँ व्यवसाय महासंघले कार्यक्रम गराएछ त्यहाँसम्म तपाईहरुले पुर्याउनु भएको छ यसका लागि बधाई छ र आउने टिम लगभग यहाँ तयारी छ भन्ने सुनेको छु मैले नाम घोषणा नभए पनि मेरो एकदमै घर छेउछाउमै काठमै कहिले यता कहिले उता खेल्दै डुल्दै हिँडेको भाइ प्यारो भाइ अध्यक्षमा सर्वसहमत भएको मैले जानकारीमा पाएको छु अहिले नाम नभनौँ त्यसले नामभन्दा अलिकति असर पर्ला यहाँ भाइले आफै बुझेर मैले बधाई र शुभकामना पाएँ भन्ने बुझ्नु होला र अन्य सबै टिममा आउने साथीहरूलाई पनि विभिन्न तत्वमा आउनुभएका भाइहरूलाई पनि बधाई र शुभकामना संस्थामा पदका लागि मात्रै नआउनु होला जसरी यो अहिलेको वर्तमान समितिमा बसेको साथीहरूले जसरी नै यसलाई नै फलो गरेर जानुभयो भने तपाईँहरू पनि पक्कै सफल हुनुहुनेछ यहाँहरूले भन्दा अझै बढी तपाईँहरूलाई सफलता मिलोस् तपाईँहरूको कार्यकाल स्वर्णिम पनि कार्यकाल होस् भन्ने शुभकामना दिँदै मेरो भनाइहरू यही अन्त्य गर्छु धन्यवाद नमस्कार प्रमुख अतिथि विश्वकर्म सञ्चालित व्यवसाय सञ्जाल केन्द्रीय समिति संयोजक अर्जुन रसाइलेज्यू उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु अब हामी म यस मञ्चको तर्फबाट प्रमुख अतिथिज्यूलाई माग चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ उक्त माग चिन्ह प्रदान गरिदिनुको लागि यस साधारण सभा व्यवस्थापनका कार्यक्रम संयोजक जीवन विश्वकर्मज्यूलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण धेरै धेरै धन्यवाद आजका यस कार्यक्रमका कार्य उपस्थित भएका छ उहाँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र अब म सम्पादकको हैसियतले आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि मञ्चका परिकल्पनाकार आजका अतिथि श्री तुलप्रसाद विश्वकर्मज्यूलाई हार्दिक अनुरोध गर्दछु साथीहरू हामीले भन्ने कुराहरू धेरै छैन पूर्वोक्त साथीहरूले विशेष गरेर प्रमुख अतिथिज्यूहरूले आजको अवस्थामा आजको परिवेशमा हामी जुन धरातलसँग जोडिएका छौँ जुन पेसा र व्यवसायसँग आबद्ध छौँ त्यो अवस्था कस्तो छ र त्यो पृष्ठभूमिबाट हामी कसरी बाहिर निस्कन सक्छौँ भन्ने विषयमा कुरा आइसकेको छ मेरो विषय यो जुन स्मारिका तपाईँ हाम्रो हातमा आएको छ हातेमालो सन्देश यसको म सम्पादक भएको नाताले म यसकै फेरिफेरीमा रहेर आफ्नो भनाइहरू राख्ने अनुमति चाहन्छु म आफ्नो भनाइ यसै पुस्तकमा मेरो पनि एउटा कविता रहेको थियो त्यो कविता आजको विषयसँग जोडिने भएको हुनाले यसको सबै भन्दिनँ एक दुईवटा हरफ मात्र यहाँ समक्ष राखेर आफ्नो भनाइ राख्ने अनुमति दिन चाहन्छु सदियौँदेखि चलिरहेको दलमको भट्टीमा सदियौँदेखि चलिरहेको दलमको भट्टीमा फलाम जस्तै ढलिँदै घुटिँदै रेटिँदै चेप्टिँदै आएका पूर्वजहरू पुस्तान्तरित हुँदै गर्दा पारिलो धारिलो इस्पात बनेको यो युगको विरासत हुँ म वैदिक प्रमाणहरू हौ हामी जनै लगाउन पाउनुपर्छ पानी हाम्रो हातको पनि चल्नै पर्छ भन्ने प्रथम रातो युद्ध नायक भगत सर्वजितका रक्तबीज सन्तान हो म भन्दै मेरो भनाइ राख्न चाहे विशेष गरेर यो जुन स्मारिकाको रूपमा एउटा ऐतिहासिक दस्तावेज बन्न सकोस् भनेर हामीले एउटा स्मारिकाको परिकल्पना गरेका थियौँ त्यसभित्र हामीले चारवटा खण्डलाई जोडेका छौँ त्यसमा मुख्यतया पहिलो खण्डमा यहाँहरूले शुभकामना खण्ड देख्न चाहन सक्नुहुन्छ यहाँभित्र थुप्रै सङ्घ संस्था र वर्तमान प्रधानमन्त्रीको उहाँको निजी कार्यालयबाट पनि स्वयं प्रचण्डको यहाँ हामीले शुभकामना राखेका छौँ त्यसरी नै विभिन्न व्यक्ति व्यक्तित्वहरूबाट विभिन्न सङ्घ संस्थाहरूबाट हामीले शुभकामनाहरू जोडेका छौँ भने दोस्रो खण्डमा हामीले हाम्रै संस्थाको गतिविधिहरूलाई समेटेर तयार गरेको प्रगति प्रतिवेदनहरू आर्थिक प्रतिवेदनहरू राखेका छौँ भने तेस्रो खण्डमा हामीले
हाम्रो संस्थामा रहेका र नरहेका विभिन्न साहित्यिक तथा विभिन्न यससँग सम्बन्धित लेख रचनाहरू साहित्यिक रचनाहरूलाई समेटेका छौँ भने चौथो खण्डमा संस्थाका दस्तावेजहरूलाई समेटेका छौँ। यसैले हामीले पहिला नै प्री प्लान गरेर संस्थाका सबै गतिविधि पनि आओस्, त्यसरी नै विभिन्न लेख रचनाहरू साहित्यिक रचनाहरू पनि यसमा समेट्न सकियोस्, त्यसरी नै संस्थाको प्रगतिका प्रतिवेदनहरू पनि यसमा आओस् र त्यसको साथसाथै हाम्रो विभिन्न समुदायले विभिन्न तह र तबकाबाट आएका शुभकामनाहरूलाई पनि समेटियोस् भनेर यस प्रकारको पुस्तकको हामीले डिजाइन गरेका थियौँ। मलाई लाग्छ यो एउटा सिङ्गो यस मञ्चको एउटा ऐतिहासिक दस्तावेज बन्न सकोस् र सक्नेछ भन्ने मैले आशा लिएको छु र मलाई लाग्छ यहाँ उपस्थित विभिन्न व्यक्ति व्यक्तित्वहरूबाट यसको विषयमा यहाँहरूको राय सल्लाह सुझाव र यहाँहरूको एउटा चाहिँ के खालको चाहिँ पुस्तकहरू तयार गर्दा कस्तो फर्ममा चाहिँ यसको तयार गर्दाखेरि चाहिँ आगामी दिनमा अझ उपयुक्त हुन्छ र हामीले चाहेका जस्ता विचारहरू र चाहेका जस्ता भावनाहरू यसमा समेटिन सकिन्छ भन्ने विषयमा यहाँहरूको एकदम मूल्यवान सुझावको अपेक्षा पनि हामीले गरेका छौँ। विशेष गरेर यो पुस्तकको म पनि सम्पादक समितिमा रहेको हुँदाखेरि म यो पुस्तकको बारेमा यति भन्न चाहे अवश्य पनि आगामी दिनमा र अर्को कार्यकालमा पनि हामीले स्मारिकाहरू निकाल्नेछौँ र योभन्दा अझ व्यवस्थित गर्नको लागि यसबाट हामीले फिडब्याक दिन चाहन्छौँ। यहाँले मौखिक रूपमा या लिखित रूपमा पनि आगामी दिनमा हाम्रो संस्थालाई दस्तावेजीकरण गर्नको लागि यो संस्थाका भइरहेका र भइसकेका गतिविधिहरूलाई समेट्नको लागि यसले एउटा वैचारिक कुराको काम गर्न सकोस् भन्ने हामीले आशा लिएका छौँ। प्रायोरिटाइज गर्दै गर्दा कुनलाई हामीले